नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। कांग्रेस महाधिवेशन आउन 3 महिना पनि बाँकी छैन। संशोधित कार्यतालिका अनुसार महाधिवेशन 16 देखि भदौ 19 सम्ममा काठमाडौँमा हुनेछ। पटक पटक कार्यतालिका संशोधन गर्दै आएको कांग्रेसलाई अब महाधिवेशनको मिति फेरबदल गर्ने सुविधा छैन। पार्टीको वैधतासँग जोडिएकाले उक्त मितिमा महाधिवेशन गर्नै पर्ने बाध्यता छ। महाधिवेशनको मिति नजिकै गर्दा कांग्रेसमा नेतृत्वको बहसले पनि प्राथमिकता पाएको छ। कोरोना महामारीका कारण भेला भएरै छलफल हुन नपाए पनि विभिन्न संस्थाका नाममा गुटगत भर्चुअल छलफल बढेको छ। हरेक छलफल महाधिवेशनबाट आफू अनुकूल नेतृत्व कसरी स्थापित गर्ने भन्ने चिन्ता र चासोमा केन्द्रित भएको पाइन्छ। पार्टीको भावी नीति कस्तो हुन्छ भन्नेमा नेताहरू बोलेको बिरलै सुनिन्छ। अहिले कांग्रेसले 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यहरूको अन्तिम नामावली टुङ्ग्याउनका लागि एक कार्यदल मार्फत काम अघि बढाइरहेको छ। आजको फोकस न्यूज कांग्रेसको आसन्न महाधिवेशन तथा क्रियाशील सदस्यमा देखिएको विवाद लगायतका विषयमा केन्द्रित रहनेछ। नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशनको तयारीका लागि नयाँ क्रियाशील सदस्यताको छानबिन गर्न सुरु गरेको छ। सधैँजसो कांग्रेसको एउटा किचलोको विषय बन्ने गरेको छ क्रियाशील सदस्यता। अहिले पनि समय घर्किसकेपछि कांग्रेसले काम त अगाडि बढाएको छ। क्रियाशील सदस्य मार्फत नै वडादेखि केन्द्रीय नेतृत्वसम्म चयन हुने गर्छन्। क्रियाशील सदस्यबाटै पार्टीका महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। तिनीहरूले नै केन्द्रीय नेतृत्व छनौट गर्ने भएकाले महाधिवेशनको परिणाम आफ्नो पक्षमा पार्न कांग्रेसमा क्रियाशील सदस्यतामै चलखेल हुने गर्छ। अहिले काम के भइरहेको छ त हेरौँ यो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई 14औं महाधिवेशनको चटारो छ। केन्द्रीय कार्य समिति बैठकले नै भदौभित्र 14औं महाधिवेशन गरिसक्ने गरी तालिका सार्वजनिक गरेसँगै कांग्रेसलाई महाधिवेशनले छोएको हो। कोभिड महामारीका कारणले सर्दै आइरहेको महाधिवेशन महामारीकै बीचमै सम्पन्न गर्नुपर्ने संवैधानिक जटिलताका कारण कांग्रेसले महाधिवेशनको तयारी तीव्र रूपमा अघि बढाइरहेको छ। महाधिवेशन सम्पन्न गर्नकै लागि विभिन्न समिति उपसमितिहरू बनाएर कांग्रेस अघि बढेको छ। तर महाधिवेशन हुने नहुनेमा भने कांग्रेसकै नेताहरू सशंकित छन्। अब समयमा नै कांग्रेसले महाधिवेशन गरेन भने कांग्रेसको पार्टी नै खारेज हुने अवस्था आउँछ। अन्य कुरामा महाधिवेशनको तयारी भए पनि क्रियाशील सदस्यताको विवाद भने अझै टुङ्गोमा पुगिसकेको छैन। कांग्रेस महाधिवेशनको मुख्य समस्या नै क्रियाशील सदस्यताको विषय बनेको छ। यद्यपि क्रियाशील सदस्यता छानबिन समितिले सदस्यता छानबिन प्रक्रिया अगाडि बढाएको छ। असार 20 गतेभित्र सदस्यता टुङ्ग्याइसक्नु परे जिम्मेवारी पाएको रमेश लेखक नेतृत्वको समितिले अहिले गुप्त रूपमै काम सुरु गरेको छ। पार्टी कार्यालय सानेपामा उजुर लिएर आउनेको भेड बढेपछि गोप्य ठाउँमा बसेर काम अगाडि बढाइएको हो। भदौ 16 देखि 19 गतेसम्म 14औं महाधिवेशन गर्ने कार्यतालिका अनुमोदन गरेको कांग्रेसमा 8 लाख बढी क्रियाशील सदस्य छन्। 8 लाखको नाम सार्वजनिक गरेको समितिले उजुरीका लागि असार 6 गतेसम्म तथा नाम सच्याउन 9 गतेसम्मको समय दिएको थियो। अहिले उजुरी लिने काम भने बन्द गरिएको छ। हालसम्म इमेल मार्फत करिब 5000 उजुरी प्राप्त भएका छन् भने केन्द्रीय कार्यालयमा करिब 500 उजुरी दर्ता भएका छन्। क्रियाशील सदस्यको कुरा निकालिहाल्नुभयो होइन। पहिलाभन्दा यसचोटि के फरक छ भने नेपाली कांग्रेसको क्रियाशील सदस्यता, नेपाली कांग्रेसले करिब 8 लाखभन्दा बढी क्रियाशील सदस्यता पब्लिकली ओपन गरिदिएको छ। पहिला यस्तो पब्लिक ओपन हुँदैन थियो होइन। अहिले कुनै पनि नेपाली कांग्रेसको नेता कार्यकर्तालाई अन्याय नहोस्, टोटल जस्टिस होस् भन्नका खातिर हामीले पब्लिक गर्यौँ। पब्लिक गरिसकेपछि कसैको नाममा अलिकति फुल स्टप कमा नाममा अलिकति छुट होइन संशोधन गर्न पर्ने छ। कतिपय चाहिँ वडाले पास गरेको पालिकाले 2-4वटा तलमाथि गरिदिएको पनि हुनसक्छ होइन। यो सबै कारणले गर्दाखेरि यसचोटि चाहिँ अत्यन्तै ट्रान्सपरेन्ट, अत्यन्तै लोकतान्त्रिक ढङ्गले नेपाली कांग्रेसको क्रियाशील सदस्यहरूको काम भइरहेको छ। र त्यसमा पनि हामीले के एनाउन्स गरेका छ छानबिन समितिले भन्दाखेरि क्रियाशील सदस्य नवीकरणको कसैको छुटेको छ भने
कुनै पनि व्यक्तिले इन्डिभिजुअल रूपमा पनि र संस्थागत रूपमा पनि पार्टीमा उजुरी हालिदिएपछि उसको स्वतः नवीकरण हुने हामीले व्यवस्था पनि गरेका छौँ। त्यो कारणले गर्दा कार्यकर्ताहरूमा एक किसिमको उमङ्ग होइन, पार्टीमा मलाई कुनै अन्याय हुने भएन भन्ने किसिमको इन्करेजमेन्ट पनि पार्टीमा छ। र पनि यदाकदा मैले तपाईँलाई भनिसकेँ, नामको अलिकति फरक परेको हुनसक्छ। कतिपय चाहिँ त्यहाँ जिल्लामा पनि केही न केही अब लिडरसिपमा आउनको लागि, एक्स आउनको लागि वाइलाई छेक्न पऱ्यो नि त। त्यो कारणले अलिअलि त्यस्तो उजुरी सुजुरी पनि आउने गरेको छ र टोटल हाम्रो 77 जिल्लाबाट आएका उजुरीहरूमध्ये 3500 जति त्यस्तो होलान् होइन। त्यसमा के छ भने ती उजुरीहरूलाई हामी सचिवालयले प्रत्येक जिल्लाको उजुरीलाई प्रत्येक जिल्लाको फाइलमा राखेर छानबिन समितिलाई हामी बुझाइसक्यौँ र छानबिन समितिमा पनि त्यो उजुरीका उप होइन त्यसलाई छानबिन गर्ने ठिक बेठिक छुट्याउने काम भइरहेको छ। र अहिले मैले बुझ्दा करिब 50 जिल्लाको उजुरी चाहिँ त्यो हेरिसकेको छ छानबिन समितिले, सटआउट भइसक्यो। 75 जिल्ला त्यो भन्नुहोस् न 48-50 जिल्लाको चाहिँ उजुरीहरू छानबिन समितिले सेटल गरिसकेको मलाई खबर छ। नेपाली कांग्रेसले पार्टीको आगामी 14औं महाधिवेशनको नयाँ कार्यतालिका निर्धारण गरेसँगै क्रियाशील सदस्यता छानबिनलाई पनि तीव्रता दिएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको यही फागुन 6 गतेको बैठकले केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा पार्टीको क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। समितिको सदस्यहरूमा केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना, जीवन परियार, श्यामकुमार घिमिरे, प्रदीप पौडेल, कल्याण कुमार गुरुङ र योगेन्द्र चौधरी रहेका छन्। समितिको पहिलो बैठकले तोकिएको मितिभित्र प्रक्रिया पुर्याई क्रियाशील सदस्यताको विवरण केन्द्रमा पठाउन बाँकी रहेका जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई लिखित पत्राचार गर्ने निर्णय गरेको छ। सो निर्णय बमोजिम क्रियाशील सदस्यताको नामावलीको प्रमाणित सूची, सदस्यता शुल्क, सहयोग रकम लेवी र गाउँपालिका, नगरपालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समितिको निर्णय प्रतिलिपि सहित विवरण केन्द्रमा पठाउनु पर्नेछ। क्रियाशील सदस्यता वितरण र नवीकरण सम्बन्धमा जिल्लामा हालसम्म भइरहेको कार्य प्रगतिको पछिल्लो अवस्थाको जानकारी लिन समिति सदस्य ढुङ्गाना र परियारलाई प्रदेश नम्बर 1 र 2, घिमिरे र पौडेल बागमती र गण्डकी प्रदेश तथा गुरुङ र चौधरीलाई लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको जिम्मेवारी तोकिएको छ। यसबीचमा कांग्रेसका धेरै जिल्लाहरूबाट क्रियाशील सदस्यताहरूको अन्तिम नामावली आइसकेको र त्यसका सन्दर्भमा गठित समितिले छलफल जारी राखेको छ। अहिले रमेश लेखक नेतृत्वको समितिले धमाधम आफ्नो काम अघि बढाइरहेको छ र छिट्टै क्रियाशील सदस्यता विवाद अन्त्य भई समयमै महाधिवेशन हुनेमा समितिका सदस्यहरू विश्वस्त रहेका छन्। प्रदेशगत रूपमा सुदूरपश्चिम प्रदेशका कैलाली, अछाम र डडेलधुरामा बढी विवाद देखिएको छ। कैलालीमै 5वटै निर्वाचन क्षेत्रबाट उजुरी आएका छन् भने डडेलधुराबाट क्रियाशील सदस्यता सूची इन्ट्री भइसके पनि सार्वजनिक गरिएको छैन। छानबिन समितिले उजुरीका आधारमा जिल्ला वर्गीकरण गरेको छ। 70 जिल्लामध्ये 35 जिल्लामा विवाद कम देखिएको छ, जसलाई सहजै टुङ्ग्याउन सकिने छानबिन समितिको विश्वास छ। 42 जिल्लाबाट बढी उजुरी आएका छन्। कम विवादितमा गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्ला रहेका छन्। गण्डकीमा तनहुँ र बागलुङबाट उजुरी आएको छ। बागलुङको 2वटा वडा र तनहुँको एउटा वडाबाट उजुरी आएको छ। कर्णाली प्रदेश अन्तर्गत सुर्खेतमा विवाद देखिएको छ। सुर्खेतमा पुराना क्रियाशील सदस्यता नवीकरण नभएको र केही नयाँ छुटेको उजुरी आएको छ। सुदूरपश्चिम प्रदेशमा कैलाली, अछाम र डडेलधुरामा बढी विवाद देखिएको छ। कैलालीमा 5वटै निर्वाचन क्षेत्रबाट उजुरी आएका छन् भने डडेलधुराबाट क्रियाशील सदस्यता सूची इन्ट्री भइसके पनि सार्वजनिक गरिएको छैन। सबैभन्दा बढी उजुरी प्रदेश 2बाट आएका छन्, जबकि त्यही प्रदेशमा 9 निर्वाचन क्षेत्रका क्रियाशील सदस्यको नाम इन्ट्री भएको छैन। बागमती अन्तर्गत काठमाडौँका 1 र 4 बाहेक सबै निर्वाचन क्षेत्रबाट उजुरी आएका छन्। त्यस्तै अन्य जिल्लामा पनि विवाद छ। कांग्रेसमा प्रारम्भिक मतदाता मानिने क्रियाशील सदस्यताको टुङ्गो लगाइसकेपछि मात्र महाधिवेशन प्रक्रिया अगाडि बढ्छ। वडा अधिवेशनबाट क्षेत्रीय प्रतिनिधि चयन हुन्छन् भने क्षेत्रीय प्रतिनिधिले महाधिवेशन प्रतिनिधि र महाधिवेशन प्रतिनिधिले प्रदेश र केन्द्रीय नेतृत्व चयन गर्छन्। छानबिन समितिले उजुरीहरू छानबिन गर्ने क्रममा सर्वसम्मत रूपमा क्रियाशील सदस्यता टुङ्ग्याउने बताएको छ। नयाँ बारे मापदण्ड बनाएर टुङ्ग्याउने भनिएको थियो, तर अहिलेसम्म मापदण्ड बनेको छैन। पुरानोमा भने खासै विवाद देखिएको छैन। कांग्रेसको 13औं महाधिवेशनका 4,70,000 क्रियाशील सदस्य थिए। विजय कुमार गच्छेदारलाई दिएको 25,000 क्रियाशील सदस्यता पनि पुरानै अन्तर्गत स्वतः नवीकरण हुनेछन्। पुरानो सदस्यताको हकमा पार्टीले अनुशासनको कारबाही गरेका स्थानीय, प्रदेश र सङ्घको निर्वाचनमा विद्रोही उम्मेद्वार, प्रस्तावक र समर्थक मृत्यु भएका र पार्टी परित्याग गरेकाको नवीकरण हुने छैन। अनुशासनको कारबाही फुकुवा भएकाहरूको भने स्वतः नवीकरण हुनेछ। अहिलेसम्म 4,20,000 नयाँ क्रियाशील सदस्यको नाम सार्वजनिक गरिएको छ र विवाद यसमै बढी छ। उजुरीलाई छिटो टुङ्ग्याउन सदस्यहरूलाई प्रदेश अनुसार
जिम्मेवारी दिएको छ। प्रदेश 1 का क्रियाशील सदस्यतामाथि परेको उजुरी हेर्ने जिम्मा आनन्द ढुङ्गाना र जीवन परियारलाई दिएको छ। बागमती र गण्डकी प्रदेशमा श्याम घिमिरे र प्रदीप पौडेलले हेरिरहेका छन् भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका क्रियाशील सदस्यतामाथि परेका उजुरीको कल्याण गुरुङ र योगेन्द्र चौधरीले छानबिन गरिरहेका छन्। प्रदेशगत जिम्मेवारी पाएका सदस्यहरूले छानबिन गरिसकेपछि संयोजकसहित बैठकले अन्तिम रूप दिने बताइएको छ। क्रियाशील सदस्यता छानबिन समितिमा अझै 19 निर्वाचन क्षेत्रको सदस्यता सार्वजनिक गरिएको छैन। छानबिन समितिका अनुसार 19वटा निर्वाचन क्षेत्रबाट 1 लाख भन्दा बढी क्रियाशील सदस्य हुनेछन्। प्रदेश 2 का 12 र सप्तरी का 8वटै निर्वाचन क्षेत्रले क्रियाशील सदस्यता इन्ट्री नै गरेका छैनन् भने धनुषाको एउटा निर्वाचन क्षेत्रले सदस्यता सूची पठाए पनि नाम विवादका कारण सार्वजनिक गरिएको छैन। बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोकका दुवै निर्वाचन क्षेत्रमा सदस्यता वितरण र नवीकरणको काम भइरहेको छ भने काभ्रेको एउटा निर्वाचन क्षेत्रको नाम पनि सार्वजनिक गरिएको छैन। बर्दिया, पिउठान, पूर्वी रुकुम र डडेलधुराको नाम पनि सार्वजनिक गरिएको छैन। छानबिन समितिले क्रियाशील सदस्यता इन्ट्री गर्न बाँकी निर्वाचन क्षेत्रलाई असार 12 गतेसम्मको समय दिएको छ। योभन्दा अगाडि 13औं महाधिवेशनमा क्रियाशील सदस्यता विवाद सुल्झाउन झन्डै 6 महिना लागेको थियो। अहिले भने समय अभावका कारणले गर्दा छिटो नै यो विषय टुङ्ग्याउनु पर्ने बाध्यता छ। सोही अनुसार समितिले तीव्र गतिमा काम अगाडि बढाएको त छ, तर तोकिएको समयमा नै सबै प्रक्रिया टुङ्ग्याउँछ भन्ने विषयमा भने ढुक्क हुने ठाउँ छैन। काङ्ग्रेस भित्र भएका गुटहरूको तीव्र गतिविधिको कारणले यो अवस्था सिर्जना भएको हो। यी लगायतका विविध विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी नेपाली काङ्ग्रेसको महाधिवेशन र वितरण तथा नवीकरण गरिएका क्रियाशील सदस्यताको विषयमा केन्द्रित भएका छौँ। महाधिवेशनलाई नेतृत्व चयनको माध्यम मान्ने परिपाटी केन्द्रदेखि गाउँ तहसम्मै छ। महाधिवेशन नजिकिएपछि काङ्ग्रेसभित्र गुट अदलबदल र नयाँ गुट निर्माण सुरु हुन्छ। सोही गुटको फन्दामा काङ्ग्रेस अहिले फसिरहेको छ। अहिले मात्र होइन, योभन्दा अगाडिका महाधिवेशनमा पनि यस्तै अवस्था थियो। हेरौँ यो रिपोर्ट। जब जब नेपाली काङ्ग्रेस महाधिवेशन नजिकिन्छ, दलभित्र नै सदस्यताको विषयलाई लिएर विवादहरू भइ नै रहन्छन्। सोही समयमा नै पक्ष विपक्ष र समूह उपसमूह पनि पार्टीभित्र देखा पर्ने गरेका छन्। नेपाली काङ्ग्रेस पनि 14औं महाधिवेशनको सङ्घारमा आइपुग्दा क्रियाशील सदस्यताको अन्तिम नामावली तयार पार्नेमा आफ्नो ध्यान केन्द्रित गरिरहेको छ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यको नामावली 12औं महाधिवेशनदेखि आफ्नो वेबसाइटमा राख्न थालेको हो। वेबसाइटमा जिल्लाअनुसार नयाँ र पुरानो गरी छुट्याएर नामावली प्रकाशित गर्ने गरिएको छ। वेबसाइटमा क्रियाशील सदस्यको क्रियाशील नम्बर, नाम, थर, बुवा वा पतिको नाम र थर, लिङ्ग, जिल्ला, निर्वाचन क्षेत्र, गाविस वा नगरपालिका, वडा नम्बर र टोल समेत उल्लेख गरिएको छ। क्रियाशील सदस्यता सूची हेर्नका लागि काङ्ग्रेसको आधिकारिक वेबसाइटमा गएर विवरण देखिन्छ। काङ्ग्रेसको 12औं महाधिवेशनका लागि 3,13,836 जना क्रियाशील सदस्य रहेका थिए। त्यसमध्ये 2,57,402 जनाले नवीकरण गरेका थिए भने 13औं महाधिवेशनका लागि कुल 2,02,179 जनाको नयाँ क्रियाशील सदस्यता स्वीकृत भएको थियो। अघिल्लो महाधिवेशनमा कायम रहेर अहिले नवीकरण नगर्ने क्रियाशील सदस्यको सङ्ख्या 59,464 रहेको थियो। त्यसैगरी 13औं महाधिवेशनका सन्दर्भमा स्वीकृत कुल क्रियाशील सदस्य सङ्ख्या 4,70,655 जनाको नामावली वेबसाइटमा राखिएको थियो। 13औं महाधिवेशनमा विभिन्न देशमा रहेका काङ्ग्रेसका नेपाली जनसम्पर्क समिति मार्फत प्राप्त निवेदनका आधारमा 11,074 जनाले क्रियाशील सदस्यता पाएका थिए। त्यसरी 14औं महाधिवेशनसम्म आइपुग्दा काङ्ग्रेसमा विभिन्न राजनीतिक दलहरू परित्याग गरी आएका नेताहरू र नयाँ सदस्यहरू छानबिन गर्ने कार्य भइरहेको छ। यसका लागि एक विशेष समिति बनाएरै काङ्ग्रेस अघि बढिरहेको छ। होइन, समस्याहरूले घेरिएका छौँ। कोभिडको यत्रो ठुलो प्रकोप पनि छ। त्यो हुँदाहुँदै पनि हामीले के निर्णय गऱ्यौँ भने अधिवेशन त गराउनै पर्छ, नत्र त हामी डिफङ्क्ट भएर जान्छौँ। त्यसैले जसरी भए पनि हामीले अधिवेशन गराउनै पर्छ। त्यसमा पार्टी पङ्क्ति हरेक व्यक्ति चाहिँ नि लागेका छन्। जिल्लामा सक्रिय सदस्य वितरणको क्रम जारी नै छ। हुन त केही ठाउँमा विवादहरू पनि देखिया छ। त्यो विवादलाई टुङ्गो गर्नलाई हामीले एउटा समिति पनि बनाएको छौँ। केन्द्रीय समितिका सदस्यहरूको 6 जना हो, 5 जना टिमको
बनाएको छौँ, उहाँहरूले हेरिरहनु भएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो भदौमा अधिवेशन हुन्छ। हाम्रो बाध्यता हो, यो बाध्यता के हो भने 5 वर्ष भइसक्यो, अब योभन्दा पर लम्ब्याउन सकिँदैन। तसर्थ हाम्रो यो बाध्यतालाई बुझेर हामीले नेपाली कङ्ग्रेस र ठोस निर्णय गरेका छौँ कि यसपालि चाहिँ भदौमा हामी के भन्छन् अधिवेशन गराउँछौँ भनेर, र त्यही आधारमा साथीहरू सक्रिय छन्। काङ्ग्रेसले केन्द्रीय कार्यालयले केन्द्रीय सभापतिबाट प्रमाणित क्रियाशील सदस्यताको नामावलीको अन्तिम सूची पार्टीको केन्द्रीय निर्वाचन समितिलाई बुझाउने अवधि आगामी जेठ 24 गतेभित्र तोकेको छ। काङ्ग्रेसको सङ्गठनमा महत्त्वपूर्ण मानिने क्रियाशील सदस्य सङ्ख्या हाल स्वदेश र विदेश काङ्ग्रेसका जनसम्पर्क समिति गरी करिब 5 लाख रहेको र आगामी महाधिवेशनसम्ममा नयाँ र नवीकरण गरी 10 लाख हाराहारी पुग्न सक्ने आकलन गरिएको छ। काङ्ग्रेसमा समायोजन भएका नेपाल लोकतान्त्रिक फोरम, अखण्ड नेपाल, नेपाल समता पार्टी लगायत दल र पार्टीको जागरण अभियानका क्रममा देशभर विभिन्न राजनीतिक दलबाट काङ्ग्रेसमा प्रवेश गरेका करिब 1 लाख नेता कार्यकर्तालाई पनि छानबिन गरी क्रियाशील सदस्यता प्रदान गरिन लागेको पार्टी कार्यालयले जनाएको छ। तेह्रौं महाधिवेशनसम्म जिल्लाबाट सदस्यता फारम बोकेर केन्द्र ल्याउनु पर्ने र केन्द्रीय छानबिन समितिले सदस्यता कम्प्युटरमा इन्ट्री गर्ने प्रचलन थियो। त्यति बेला सदस्यता इन्ट्री गर्न नै झन्डै 4 महिनाभन्दा बढी समय लागेको थियो। कतिपय जिल्लाबाट ल्याएका फारममा प्रतिनिधिले बीच बाटोमै फेरबदल गर्ने गरेको उजुरी पनि धेरै थिए। तर यसपटक जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले क्रियाशील सदस्यता पार्टीको सफ्टवेयरमा सिधै इन्ट्री गर्ने व्यवस्था गरेका कारण छानबिन समितिलाई सहज भएको छ। आखिर उक्त छानबिन समितिले के गरिरहेको छ त, हेरौँ यो कुराकानी। अब यो मैले ठ्याक्कै महाधिवेशनसँग जोडिएको क्रियाशील सदस्यताको विवादको जुन 12औं महाधिवेशनमा पनि थियो, 13औं महाधिवेशनमा पनि थियो, अहिले पनि थियो, त्योभन्दा अगाडिपट्टि 4 महिना 6 महिना लागिरहेको अवस्था थियो 12औं महाधिवेशन र 13औं महाधिवेशनको कुरा गर्दाखेरि। अहिले यो 14औं महाधिवेशनको लागि चाहिँ समय अत्यन्तै छोटो छ। सकिन्छ, सम्पन्न होला त त्यो क्रियाशील सदस्यताको विवादलाई टुङ्गेला? नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले नेपाली कङ्ग्रेस केन्द्रीय क्रियाशील छानबिन समितिलाई 20 गतेभित्र क्रियाशील सदस्यता सम्बन्धी सम्पूर्ण कामहरू सकाउने भनेर हामीलाई 20 गतेसम्मको समय उहाँहरूले दिनुभएको छ। त्यो 20 गते समय आजसम्म हामीले लगभग 48वटा जिल्लाका क्रियाशील सदस्यता सम्बन्धी कामहरू सकाइसकेको स्थिति छ र बाँकी जिल्लाका जुन कामहरू हुन् त्यो कामहरू हामीले मापदण्डहरू बनाएर सम्पन्न गर्नुपर्ने आवश्यकता भएकोले मापदण्डको विषयमा हामी छलफलमा जुटिरहेका छौँ र मापदण्ड अब चाँडै नै निर्माण हुन्छ। मापदण्ड निर्माण भइसकेपछि बाँकी रहेका जिल्लाका कामहरू पनि हामी सम्पन्न गर्छौँ। अब केही जिल्लाहरू जहाँ चाहिँ क्रियाशील सदस्यताका फारमहरू भरिएका छैनन्, अहिले जस्तै अहिलेसम्म सिन्धुपाल्चोक, सप्तरी, बारा र बर्दियाका केही समस्याहरू छन्। ती समस्या समाधान गर्न बर्दियामा पनि केन्द्रबाट प्रतिनिधि खटिसक्नु भएको स्थिति छ र समायोजनका कामहरू बाराको पनि सकिसकेको स्थिति छ, सिन्धुपाल्चोकको पनि समायोजनको काम सकिसकेको स्थिति छ र सप्तरीको पनि समायोजनका कामहरू अन्तिम चरणमा पुगिसकेको स्थिति छ। त्यसैले यी 4 जिल्ला बाहेक अन्य जिल्लाहरूबाट फारमहरू आइसकेको स्थिति छ र फारमहरू आइसकेको कारणले हामी त्यसलाई सबैबाट वडा तहको, पालिका तहको, प्रदेश स्तरीय क्षेत्रीय समितिको, प्रतिनिधि सभा स्तरीय क्षेत्रीय समितिको र जिल्ला कार्य समितिको सबै तहहरूको निर्णयहरूको प्रतिलिपिहरू हामीले केन्द्रमा मगाइरहेका छौँ। सबैलाई हामीले इमेल र परिपत्र गरिसकेका छौँ। त्यसै गरेर जसले लेबी तिर्नु भएको छैन उहाँहरूलाई लेबी तिर्न भनेर भनिरहेका छौँ। जसले सदस्यता शुल्क तिर्नु भएको छैन उहाँहरूलाई सदस्यता शुल्क तिर्न भनेर भनिरहेका छौँ। र हामीले एउटा निर्णय के गरेका छौँ भने नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा भाग लिनुभएका व्यक्तिहरू जो स्वतन्त्र उम्मेदवार हुनु भएन, स्वतन्त्र उम्मेदवारको प्रस्तावक समर्थक बन्नु भएन, जसले नेपाली कङ्ग्रेस पार्टी परित्याग गर्नु भएन र जसको के छ भने मृत्यु भएन, उहाँहरू सबैले यदि चाहनुभयो भने उहाँहरूले के छ भने क्रियाशील सदस्यता नवीकरण गर्न सक्नुहुन्छ। त्यसैले मृत्यु नभएका, नेपाली कङ्ग्रेस परित्याग नगरेका, स्वतन्त्र उम्मेदवार नभएका र यो स्वतन्त्र उम्मेदवारका प्रस्तावक समर्थक नभएका सबै व्यक्तिहरूको नवीकरण गर्ने
भनेर हामीले निर्णय गरिसकेको स्थिति छ र क्रियाशील संस्थाको कामहरू हामीले नियमित रूपमा बैठकहरू बसेर छलफलहरू गरेर हामीले टुङ्ग्याउने प्रयास गरिरहेका छौँ र सम्भवतः हामी चाँडै टुङ्ग्याउँछौँ। अब अहिलेसम्म तपाईँले मापदण्ड बनाउने तयारी गर्दै हुनुहुन्छ बल्ल, अब केही दिन 10 दिन मात्र बाँकी भएको अवस्था छ। यो अवस्थामा अब तपाईँहरूले मापदण्ड बनाएर फेरि त्यस पछाडि अरू विवादहरू आएका उजुरीहरूलाई टुङ्ग्याउन सक्नुहुन्छ त? मापदण्ड बनिसकेपछि सम्भवतः टुङ्ग्याउन सजिलो हुन्छ, किनकि मापदण्डभित्र राखिसकेपछि जो मापदण्डमा पर्छन् ती मापदण्डभित्र परेका क्रियाशील सदस्यहरूलाई हामीले स्वीकार गर्ने र जो मापदण्डभित्र पर्नुहुन्न उहाँहरूलाई चाहिँ स्वीकार नगरेर अब अरू अन्य के प्रक्रियाहरू अपनाउने त्यो चाहिँ पार्टीभित्र छलफल गरेर हामीले त्यो गर्न सक्छौँ। त्यसैले मापदण्ड निर्माण गरेको मलाई लाग्छ 5 देखि 7 दिनभित्रमा हामीले अहिले आएका क्रियाशील सदस्यहरूलाई एउटा मापदण्डमा राख्छौँ। त्यो मापदण्डमा राखिसकेपछि त्यो हामीलाई टुङ्ग्याउन सजिलो हुन्छ। अब बाँकी रह्यो 4वटा जिल्ला, 4वटा जिल्लाको क्रियाशील सदस्यताहरू आइसकेपछि त्यो क्रियाशील सदस्यताहरूलाई पनि हामी त्यही मापदण्डभित्रमा राख्छौँ र त्यो मापदण्डभित्र राखिसकेपछि हामीलाई टुङ्ग्याउन सजिलो हुन्छ। त्यसैले मापदण्डमा हामीले क्रियाशील सदस्यता सम्बन्धी आएका विवादहरू ती समस्याहरूलाई हामीले मापदण्डमा राख्यौँ भने कसैप्रति हामी चाहिँ पक्षपातपूर्ण भएको जस्तो देखिँदैन, हामीले निष्पक्ष छानबिन गरेको देखिन्छ र निष्पक्ष छानबिन गर्नु हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो। त्यसैले क्रियाशील सदस्य को छानबिन निष्पक्षतापूर्वक हुनुपर्छ, गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ, किनकि निष्पक्ष रूपले क्रियाशील सदस्यताको छानबिनको काम सम्पन्न भएपछि चाहिँ निष्पक्ष महाधिवेशनको प्रक्रिया अगाडि बढ्छ र त्यो प्रक्रियामा हामी तदारुकताका साथ दिनरात मेहनत गरिरहेका छौँ। जस्तै अब एउटा के आइरहेको छ, बाहिर कुराहरू कस्तो आउँछ भन्दाखेरि जस्तै जुन क्रियाशील सदस्यता दिइन्छ उनीहरूले नै वडाबाट माथि क्षेत्रबाट त्यसपछि प्रदेश हुँदै केन्द्रको नेतृत्वसम्मलाई पनि प्रभाव पार्न सक्ने भएको कारणले गर्दाखेरि केन्द्रका जो नेतृत्व गर्नेहरू हुन्छन् अथवा महाधिवेशनमा उठ्ने नेतृत्व गर्ने नेताहरूले चाहिँ क्रियाशील सदस्य आफ्नो पक्षमा बनाउनको लागि त्यही अनुसार चाहिँ लबिङ गर्ने, अगाडि बढ्ने, जबरजस्ती गर्ने गरेका कुराहरू पनि बाहिर आइरहेका छन्। यसको वास्तविकता के हो नि? निष्पक्ष साँच्चीकै हुन्छ अथवा यस्तै गरी पेलेरै अगाडि बढ्ने हुन्छ? अनि नेपाली कङ्ग्रेसको विधानले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यतालाई मतदाताको रूपमा हेरेको छ। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताले नै छनौट गरेर क्षेत्रीय अधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुन्छ र उहाँहरूले नै निर्वाचन गरेर वडा कार्य समितिको पनि निर्वाचन हुन्छ। त्यसैले क्षेत्रीय अधिवेशन प्रतिनिधिहरूले पछि चाहिँ यो प्रदेश स्तरीय क्षेत्रीय कार्य समितिको चयन, त्यो प्रतिनिधि सभा स्तरीय क्षेत्रीय कार्य समितिको चयन र जिल्ला कार्य समितिको चयन र केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू र प्रदेश महाधिवेशन प्रतिनिधिहरूको चयन गर्ने परम्परा हाम्रो विधानमा अहिले त्यो व्यवस्था भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यो महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि सबैले नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यतामा आफूले चाहिँ अलिअलि किसिमको प्रभाव चाहिँ जमाउन खोज्नु या प्रभाव देखाउन खोज्नु त्यो अनौठो कुरा होइन, तर त्यो कारणले नै केन्द्रीय क्रियाशील छानबिन समिति गठन गरिएको हो कि नेपाली कङ्ग्रेसको केन्द्रीय क्रियाशील छानबिन समिति निष्पक्ष रूपले काम गर्नुपर्छ र निष्पक्ष रूपले काम गरेर कसैको प्रभाव दबावमा चाहिँ निर्णयहरू हुँदैनन् र निर्णय गर्नु पनि हुँदैन र कसैको प्रभाव र दबावमा निर्णय हुँदा पनि हुँदैन। निष्पक्ष छानबिन हुन्छ, निष्पक्षतापूर्वक हामी निर्णय गर्छौँ र क्रियाशील सदस्यता पाउनुपर्ने योग्य व्यक्तिहरू कसैलाई पनि क्रियाशील सदस्यता पाउनबाट हामी वञ्चित गर्दैनौँ। नवीकरणमा जो योग्यता पुगेका, नवीकरण गर्नुभएका हामी सबैलाई हामी नवीकरण हामी गर्छौँ, त्यो हामीले निर्णय पनि गरिसकेका छौँ। र अर्को जसको मतदाता नामावली जहाँ छ त्यहीँबाट क्रियाशील सदस्यता भर्ने र अन्य ठाउँबाट चाहिँ यदि क्रियाशील सदस्यता भर्नुभएको छ भने उहाँको उजुरी आएको खण्डमा हामीले जहाँ मतदाता नामावली छ त्यही उहाँहरूको क्रियाशील सदस्यता पठाउँछौँ र यो किसिमको हामीले नीतिगत निर्णयहरू गरिसकेका छौँ। नीतिगत निर्णय भइसकेपछि अब खालि हामीले क्रियाशील सदस्यतामा देखिएका जुन समस्याहरू विवादहरूलाई टुङ्ग्याउनको निम्ति एउटा आधार र मापदण्ड बनाउनु पर्नेछ र त्यो आधार र मापदण्ड बनाउँदा पनि धेरै कुराहरू मिलिसकेको स्थिति छ। केही 3-4वटा कुराहरू बाँकी छन्, 3-4वटा कुराहरू चाहिँ मिलाउनु पर्ने हाम्रो आवश्यकता छ। त्यसको निम्ति हामीले राजनीतिक सहमति खोज्ने प्रयास गरिरहेका छौँ र समितिभित्र पनि गम्भीर छलफल गरिरहेका छौँ र खास गरिकन 4-5वटा बुदामा हामीले राजनीतिक सहमति खोजेर नेतृत्व तहमा सहमति निर्माण गर्ने प्रयास गरिरहेका छौँ र नेतृत्व तहमा सहमति भयो र क्रियाशील छानबिन समितिले त्यो मापदण्डलाई
पास गर्यो भने मलाई लाग्छ धेरै ठुलो समस्या आउँदैन। 7 देखि 10 दिनभित्रमा हामी क्रियाशील सदस्यता सम्बन्धी सम्पूर्ण कामहरू टुङ्ग्याउन सक्छौँ। योभन्दा अगाडि पटक पटक भएको गल्ती र खर्च भएको समयको हिसाबले काङ्ग्रेसले समयमा नै यी विषयलाई टुङ्ग्याउनु पर्ने थियो। तर जब भयो राति तब बुढी ताती भने चाहिँ काङ्ग्रेसले अन्तिम समयमा आएर सामान्य कामलाई अगाडि बढाएको छ। त्यसबाहेक महाधिवेशनको लागि समिति र उपसमिति बनाउनु बाहेक अर्को कुनै उल्लेख्य काम काङ्ग्रेसले महाधिवेशनको लागि गर्न सकेको छैन। ती समितिहरू पनि निष्क्रिय जस्ता भएका छन्। तिनलाई सक्रिय बनाउन र महाधिवेशनलाई सफल बनाउन पार्टीमा एकमत भएर अगाडि बढ्न सकेको अवस्था छैन। त्यसैले अझै पनि काङ्ग्रेसको महाधिवेशनलाई शङ्काको घेराले नै हेर्ने गरिएको छ। समय छोटो छ, त्यसैले काङ्ग्रेसले समयको महत्त्वलाई चिन्दै सबै विषय र सबै चिजलाई सक्रिय बनाएर महाधिवेशनतिर केन्द्रित हुन जरुरी छ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।